हेलो एवरीवन, स्वागत छ मेरो युट्युब च्यानल एक्जाम्स फाइटरमा। र तपाईँहरूलाई आज म क्वाड्रेटिक सर्ट्सको मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू सल्भ गर्न लागिरहेको छु तपाईँहरू समक्ष। आशा राख्दछु यो भिडियोलाई जतिसक्दो सेयर गरिदिनुहोस् भनेर। र जो पनि ट्युसन्सहरू अफोर्ड गर्न सक्दैन उहाँहरूलाई पनि आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनुहोस् है। म चाहन्छु मेरो सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ है, सबैले यो भिडियोलाई सेयर गरेर ती त्यस्तो क्यान्डिडेट्सहरूमा पुगाओस् जसमा चाहिँ एकदमै जस जस जसलाई चाहिँ एकदमै यो भिडियो जरुरी छ है। सो क्वाड्रेटिक सर्ट्सको मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू म आज डिस्कस गर्छु र इक्जाममा त्यही हो प्याटर्न, इक्जाममा त्यतिबाट नै आउँछ र त्यही एक्ज्याक्ट नआयो भने पनि त्यस्तै प्रकारको गर्नुपर्ने चाहिँ क्वेसन्सहरू आउँछ, ठिक छ। र मेरो फर्स्ट क्वेसन छ तपाईँहरूको क्वेसन नम्बर 1 यस्तो छ, यो चाहिँ सर्ट क्वेसन एन्सरमा आउँछ। यो फाइन्ड द भ्याल्यु भनेर अप्सन दिएको हुन्छ यहाँनिर, अनि यसको चाहिँ भ्याल्युहरू निकाल्नुपर्छ, ठिक छ। र सुरु गरौँ। यहाँनिर क्वेसनमा दिएको छ, इफ एक्स इक्वल्स टु 2+√3 द भ्याल्यु अफ एक्स प्लस 1/x इज 2√3 4 2-√3। यति अप्सनमा कुन चाहिँ हो त्यो निकाल्नुपर्छ। सबभन्दा पहिला त के गर्नुपर्छ भन्दाखेरि गिबन, ठिक छ। गिबनमा के दिएको छ हामीलाई, एक्स इक्वल्स टु 2+√3 छ। क्वेसनले यो सप्लाई तिमीहरूलाई दिएको छ, ठिक छ। अब एक्स त हाम्रोमा छँदैछ, यहाँनिर एक्स छँदैछ, अब हामीले निकाल्नु पऱ्यो 1/x। 1/xको भ्याल्यु कति हुन्छ भन्दाखेरि, अब हेर्नुहोस् यो त 1 मार्क्सको क्वेसन हो। यो 1 मार्क्सको क्वेसनको लागि 3 मिनटहरू लगाउनु भयो भने, 3 मिनट जति टाइम लिनुभयो भनेदेखि त तपाईँहरूलाई पछि प्रब्लम हुन्छ, किन भन्दाखेरि हामीले म्याच गर्दाखेरि टाइमलाई पनि मेन्टेन गर्दै गर्नुपर्छ। सो एउटा म ट्रिक्स भन्छु, यो एक्सको भ्याल्यु यति भयो भनेदेखि 1/xको भ्याल्यु जहिले पनि 2-√3 हुन्छ, ठिक छ। नम्बर सेम रहन्छ, बिचमा प्लस छ भने यहाँनिर माइनस हुन्छ, ठिक छ। अब हेर्नुहोस् त्यसो भने एक्स प्लस 1/xको भ्याल्यु चाहिँ कति हो त्यो निकाल्नुपर्ने हामीले। सो एक्सको भ्याल्यु त यो छ 2+√3, बिचमा के छ प्लस प्लस, 1/xको भ्याल्यु कति छ भन्दाखेरि 2-√3, ठिक छ। अब यहाँ हेर्नुहोस्, यहाँ पनि +√3, यहाँ -√3 भनेपछि यो त काटियो एकअर्कामा, एउटा प्लसमा छ एउटा माइनसमा छ, भनेपछि 2+2 भने कति हो 4। यही नै थियो तपाईँको आन्सर, ठिक छ। क्वेसन नम्बर 1 यस्तो थियो, यो आउँछ आउँछ हेर्नुहोस् तपाईँको यो सर्ट क्वेसन एन्सरमा। अब नेक्स्ट क्वेसन छ हाम्रो, द्याट इज क्वेसन नम्बर 2, इफ पी प्लस क्यु इक्वल्स टु √13 पी माइनस क्यु इक्वल्स टु √3 देन द भ्याल्यु अफ पी क्यु इज, अप्सनमा छ ए 2, बी 18, सी 9, डी 8। र अब यसको भ्याल्यु चाहिँ निकाल्नु पर्ने अरे, ठिक छ। पिक्यूको भ्याल्यु चाहिँ निकाल्नुपर्छ यहाँनिर, जस्तो पिक्यूको भ्याल्यु निकाल भनेर भन्दैछ, ठिक छ। सरी, यो क्वेसनमा यो √3 नभएर यहाँनिर √5 रहेछ, ठिक छ, √5, ठिक छ। अब सुरु गरौँ यो क्वेसनलाई। यो क्वेसनलाई सल्भ गर्दा फेरि हेर्नुहोस् के गर्नुपर्छ भन्दाखेरि, फर्मुला हाम्रो यस प्रकारले छ, एउटा ए प्लस बीको होल स्क्वायर माइनस ए माइनस बीको होल स्क्वायर इक्वल्स टु 4ab भन्ने एउटा फर्मुला छ, ठिक छ। अब हाम्रो त यहाँनिर एबी नभएर पिक्यू छ, सो यसलाई नै यसलाई पी मान्नुहोस् यसलाई क्यू मान्नुहोस् त्यसरी, ल। र हेर्नुहोस् पी प्लस क्यू भनेको कति छ, √13 होल स्क्वायर माइनस पी माइनस क्यू भनेको कति छ, √5 होल स्क्वायर इक्वल्स टु 4pq भनेर मान्नुहोस्, ठिक छ। √13 होल स्क्वायर भनेको कति हो, 13 माइनस √5 होल स्क्वायर भनेको 5 मात्रै, इक्वल टु 4pq। अब 3 + 5 घटायो भने कति हुन्छ, 8, अनि यो 4 मुनि ल्याइदिनुहोस्, इक्वल्स टु यहाँ के भयो, pq। 4 × 1 = 4, 4 × 2 = 8। सो pq भ्याल्यु चाहिँ कति रहेछ भन्दाखेरि, खालि कति रहेछ, 2। द्याट इज अप्सन ए इज योर आन्सर, ठिक छ। अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3, यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो, यो माध्यमिकमा धेरैपल्ट आएको छ फिलिङ द ब्ल्याङ्क्समा है। के भन्दैछ भन्दाखेरि, कन्जुगेट सर्ट्स अफ √8 - 3 इज भनेर ड्यास दिएको छ, फिलिङ द ब्ल्याङ्क्समा आउँछ यस्तो क्वेसन। यसको आन्सर खालि यति मात्रै लेख्नुहोस्, यो
रूट एट लाई रूट एट ही लेख्नुहोस् अनि माइनस थ्री लाई पनि यतिकै लेख्नुहोस्। यो पिछाडिको जे छ यसलाई यतिकै राख्नुहोस्। अब रूट एट को अगाडि के हुन्छ भन्दा प्लस साइन हुन्छ, त्यो प्लस प्लसलाई पनि चेन्ज गर्दिनु, यसलाई पनि माइनस गर्दिनु। यसको आन्सर यति नै हुन्छ, ठिक छ। यसलाई भन्छ कन्जुगेट सर्ट्स, ठिक छ। अब नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन छ हजुरको सामु। क्वेसन चाहिँ यस प्रकारले छ, विच वान इज ग्रेटर भनेर भनेको छ यहाँनिर, ठिक छ। कुन चाहिँ ठुलो भनेर भनेको छ यहाँनिर। अब यो जान्नुको लागि हामीलाई सबभन्दा पहिला ए प्लस बी होल स्क्वायरको फर्मुलामा फर्मुला थाहा हुनुपर्छ। अब हेर्नुहोस्, यो क्वेसन फर्स्ट म यसलाई सल्भ गर्छु, त्यसपछि यसलाई म सल्भ गर्छु, ठिक छ। रुट फिफ्टिन प्लस रुट थ्रीको होल स्क्वायर निकाल्नुहोस् एकपल्ट। के हुन्छ भन्दाखेरि रुट फिफ्टिनको होल स्क्वायर प्लस टू रुट फिफ्टिन रुट थ्री प्लस रुट थ्रीको होल स्क्वायर हो यो फर्मुला। ए प्लस बीको होल स्क्वायर फर्मुला के हो? ए स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायर। यो भनेको कति हो भन्दाखेरि फिफ्टिन प्लस टू रुट फिफ्टिन थ्री जा फोर्टी फाइभ प्लस थ्रीको रुट थ्रीको स्क्वायर भनेको थ्री हो, इक्वल टू पन्ध्रमा तिन जोड्यो भने कति हुन्छ? अठार प्लस टू रुट फोर्टी फाइभ, ठिक छ। त्यसरी नै अब यसको पालो रुट टेन प्लस रुट एटको होल स्क्वायर निकाल्नुहोस्। यो के हुन्छ भन्दाखेरि रुट टेनको होल स्क्वायर प्लस टू रुट टेन रुट एट प्लस रुट एटको होल स्क्वायर इक्वल्स टू टेन प्लस टू रुट टेन एट जा एट्टी प्लस यो कति हुन्छ? एट। भनेपछि यो पनि के हुन्छ? टेन प्लस एट भनेको एट्टिन प्लस टू रुट एट्टी, ठिक छ। अब हेर्नुहोस्, यहाँ पनि एट्टिन यहाँ पनि एट्टिन, यहाँ टू यहाँ पनि टू, यहाँ फोर्टी फाइभ छ यहाँ कति छ? एट्टी छ। भनेपछि यो फोर्टी फाइभभन्दा ठुलो एट्टी हुन्छ। सो देयर फोर रुट टेन प्लस रुट एट इज ग्रेटर देन रुट फिफ्टिन प्लस रुट थ्री भनेर लेख्नुहोस्, ठिक छ। यो सबै सर्ट क्वेसन एन्सरमा आउँछ। र अब लङ क्वेसन एन्सरमा चाहिँ के आउँछ, इम्पोर्टेन्ट के छ भनेर भन्दाखेरि चाहिँ अब म पढाउनेवाला छु, ठिक छ। नेक्स्ट क्वेसन इज फर लङ क्वेसन एन्सर, इफ रुट फाइभ प्लस रुट थ्री अनि रुट फाइभ माइनस रुट थ्री इक्वल्स टू ट्वेन्टी फाइभ माइनस एक्स स्क्वायर देन फाइन्ड द भ्याल्यु अफ एक्स भनेर भन्दैछ। यो क्वेसन लङ क्वेसन एन्सरमा आउँछ। अब हेर्नुहोस्, यो पहिला गिबन भनेर लेख्नुहोस्। गिबनमा के दिएको छ भन्दाखेरि रुट फाइभ प्लस रुट थ्री दिएको छ हामीलाई, ठिक छ। त्यसरी नै रुट फाइभ माइनस रुट थ्री दिएको छ इक्वल्स टू ट्वेन्टी फाइभ माइनस एक्स स्क्वायर भनेर हामीलाई दिएको छ, ठिक छ। अब हेर्नुहोस्, एउटा फर्मुला म भन्छु तपाईँहरूलाई। ए स्क्वायर माइनस बी स्क्वायर भनेको के अरे? ए प्लस बी ए माइनस बी, यो हो फर्मुला, ठिक छ। अब हेर्नुहोस्, तपाईँकोमा यो र यो चाहिँ यो र यसको फर्मुलामा दिएको यो र यो फर्ममा दिएको छ। अब तपाईँले यस्तोमा लेख्नुपर्छ, ठिक छ। अब यहाँनिर ए भनेको रुट फाइभ हो, बी भनेको रुट थ्री हो, भनेपछि रुट फाइभको होल स्क्वायर माइनस रुट थ्रीको होल स्क्वायर इक्वल टू ट्वेन्टी फाइभ माइनस एक्स स्क्वायर हुन्छ, ठिक छ। हेर्नुहोस्, मैले योलाई यस्तो छ यस्तोमा कन्भर्ट गरेको है। अब यो के भयो भन्दाखेरि रुट फाइभको होल स्क्वायर भनेको फाइभ हो, किन भन्दाखेरि यो स्क्वायर स्क्वायर रुट काटिन्छ, फाइभ मात्रै रहन्छ, यहाँनिर पनि थ्री मात्रै रहन्छ, ठिक छ। इक्वल्स टू ट्वेन्टी फाइभ माइनस एक्स स्क्वायर। अब पाँचमा तिन घट्यो भने कति हुन्छ? दुई हुन्छ। इक्वल टू ट्वेन्टी फाइभ माइनस एक्स स्क्वायर। अब यो एक्स स्क्वायरलाई यतापट्टि ल्याउनुहोस्, यतापट्टि के छ? ट्वेन्टी फाइभ छँदैछ, यो टूलाई यतापट्टि लग्यो भने माइनस टू हुन्छ, ठिक छ। त्यसो भने एक्स मात्रै भनेको कति हो भन्दाखेरि रुट ओभर सरी रुट ओभर कति हुन्छ भन्दाखेरि पच्चिसमा दुई घट्यो भने कति हुन्छ? तेइस हुन्छ। यही नै तपाईँको आन्सर हो, ठिक छ। जब यो स्क्वायर यतापट्टि जान्छ तब स्क्वायर रुट भएर जान्छ, पच्चिसमा दुई घट्दाखेरि तेइस, यही नै तपाईँको आन्सर थियो, ठिक छ। नेक्स्ट क्वेसन,
नेक्स्ट क्वेश्चन जुन चाहिँ चाहिँ एकदम इम्पोर्टेन्ट यो लङ क्वेश्चन एन्सर्समा दिएको छ तिमीहरूलाई. इफ एक्स इक्वल्स टु रुट सेभेन प्लस रुट सिक्स देन फाइन्ड द भेल्यु अफ यो एउटा दुईवटा तिनवटा चारवटा छ यहाँनिर, तर इक्जाममा कुनै एउटा मात्रै आउँछ, ठिक छ? कुनै एउटा या दुईवटा आउँछ, तर यस्तो चार चारवटा चाहिँ आउँदैन. तर अब बुकमा भएको कारणले गर्दा चाहिँ म सबै तपाईँहरूलाई एकैपल्टमा म सल्भ गरिदिन्छु. फेरि फेरि यस्तो तपाईँहरूले क्वेसन देखेको खण्डमा चाहिँ तपाईँहरूले इजिली गर्नु सक्नुहुन्छ, ठिक छ? अब हेर्नुहोस्, पहिला त यहाँ गिबनबाटै सुरु गरौँ. गिबनबाटै सुरु गरौँ. एक्सको भ्याल्यु हामीलाई दिएको छ रुट सेभेन प्लस रुट सिक्स हामीलाई दिएको छ, ठिक छ? त्यस अब हामीले के गर्नुपर्छ भन्दाखेरि एक्स छँदैछ, वान बाई एक्सको भ्याल्यु निकाल्नुपर्छ. वान बाई एक्स भनेको कति हो भन्दाखेरि, अघि मैले तपाईँलाई भनिसकेको थिएँ, नम्बर जे छ त्यही हुन्छ, बिचमा साइन चाहिँ चेन्ज हुन्छ, निकाल्नु पर्दैन. तपाईँहरूले यतिकै गर्दा पनि पाउनुहुन्छ मार्क्स, ठिक छ? फर्स्ट क्वेसनले के निकाल्नु भन्दैछ भन्दाखेरि, एक्स माइनस वान बाई एक्सको भ्याल्यु निकाल भनेर भन्दैछ. सो एक्स माइनस वान बाई एक्स इक्वल्स टु एक्सको भ्याल्यु कति छ हाम्रोमा, रुट सेभेन प्लस रुट सिक्स. बिचमा माइनस भएको कारणले गर्दा जहिले पनि हामी ब्रेकेट ओपन गर्छौँ र ब्रेकेटभित्र अर्को नम्बर हाल्छौँ, ठिक छ? माइनस रुट सिक्स ई. यो किन हालेको भन्दाखेरि अब चाल पाउनुहुन्छ. जस्तै यहाँ रुट सेभेन त रुट सेभेनै भयो, प्लस रुट सिक्स पनि रुट सिक्सै भयो, माइनस इन्टु प्लस माइनस, अब यसरी मल्टिप्लाई हुन्छ. माइनस इन्टु माइनस प्लस रुट सिक्स, यसरी मल्टिप्लाई हुन्छ. रुट सेभेन र रुट सेभेन काट्यो, रुट सिक्समा रुट सिक्स जोड्यो भने कतिवटा रुट सिक्स भयो भन्दाखेरि दुईवटा रुट सिक्स. पार्ट वान मतलब क्वेसन नम्बर वान सक्यो अब हाम्रो, ठिक छ? त्यसरी नै क्वेसन नम्बर टू हेर्नुहोस्, के निकाल्नु भन्दैछ भन्दाखेरि एक्स प्लस वान बाई एक्स, अरे सेम त्यसरी नै हो. एक्सको भ्याल्यु कति छ, रुट सेभेन प्लस रुट सिक्स छ, त्यसरी नै प्लस वान बाई एक्सको भ्याल्यु कति छ भन्दाखेरि रुट सेभेन माइनस रुट सिक्स, माइनस रुट सिक्स माइनस रुट सिक्स काट्यो, यो दुईवटालाई जोड्दाखेरि कतिवटा रुट सेभेन भयो, दुईवटा रुट सेभेन. पार्ट टू मतलब क्वेसन नम्बर टूको आन्सर चाहिँ यति हो, टू रुट सेभेन, ठिक छ? क्वेसन नम्बर थ्रीमा हेर्नुहोस्, एक्स स्क्वायर प्लस वान बाई एक्स स्क्वायरको भ्याल्यु निकाल भनेर भन्दैछ. अब यो के को फर्मुलामा छ भन्दाखेरि, ए स्क्वायर प्लस बी स्क्वायर. ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के हो भनेर भन्दाखेरि, ए प्लस बीको होल स्क्वायर माइनस टू ए बी. अब फर्मुलामा हालिसक्यौँ अब हामीले, होइन? अब के गर्नुपर्छ भन्दाखेरि, इक्वल्स टु एक्स प्लस वान बाई एक्सको भ्याल्यु कति आएको छ भन्दाखेरि, अघि कति आएको थियो हाम्रो, टू रुट सेभेन, यसको के हो होल स्क्वायर, माइनस यो एक्स र एक्स त काटियो, टू वान जा कति हुन्छ, टू. सो हेर्नुहोस् है, अब टू रुट सेभेनको होल स्क्वायर भनेको कति हो भनेर भन्दाखेरि चाहिँ, टूको स्क्वायर भनेको फोर हो, इन्टु रुट सेभेनको स्क्वायर भनेको सेभेन मात्रै हो, किनभने यो स्क्वायर चाहिँ यसको लागि पनि हो, यसको लागि पनि हो नि त, माइनस टू. अब फोर सेभेन जा कति हुन्छ, ट्वेन्टी एट माइनस टू, ट्वेन्टी एटमा टू घटाउँदा कति हुन्छ भन्दाखेरि ट्वेन्टी सिक्स. दिस इज योर आन्सर. अब पार्ट फोरको सल्युसन चाहिँ कसरी गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ, अब हेर्नुहोस्, क्वेसन मैले यहाँ लेखिरहेको छु, एक्यु प्लस बिक्युको फर्मुलामा छ यो, ठिक छ? अब एक्यु प्लस बिक्युको फर्मुला भनेको कति हो भन्दाखेरि, ए प्लस बीको होल क्युब माइनस थ्री एबी, ए प्लस बी भन्ने यो फर्मुला छ. हेर्नुहोस्, तपाईँहरू माध्यमिक दिनुहुँदैछ, अब फर्मुला त एकदम मुखैमा हुनुपर्छ, अदरवाइज बहुत साह्रो पर्छ पछि इक्जाममा. अब फर्मुला पनि चिट गर्छु भनेर सोच्नु त भएन नि त, होइन? सरी दिलै गरेको, चिट त अब कसैले सोर्दैन होला, होइन? सो अब हेर्नुहोस्, यो चाहिँ फर्मुला थियो. हेर्नुहोस्, एको जग्गामा चाहिँ मैले एक्स लेखेको छु, बीको जग्गामा वान बाई एक्स लेखेको छु, बस त्यति मात्रै छ डिफ्रेन्स, ठिक छ? अब एक्स प्लस वान बाई एक्सको भ्याल्यु अघि हामीले निकालेको थियो टू रुट सेभेन भनेर, अब यसको पनि के हो, होल क्युब माइनस यो एक्स, माथिको एक्स र मुनिको एक्स पनि काटिन्छ, थ्री वान जा थ्री, इन्टु एक्स प्लस वान बाई एक्स भनेको कति अरे, टू रुट सेभेन, ठिक छ? अब हेर्नुहोस्, अब यो भनेको चाहिँ कति हो भन्दाखेरि, टू रुट सेभेनको होल क्युब भनेको के हो भन्दाखेरि, हेर्नुहोस् है, टू रुट सेभेन इन्टु टू रुट सेभेन इन्टु टू रुट सेभेन भनेको तिनपल्ट भन्नु खोजेको क्युब भनेको. सो हेर्नुहोस्, टू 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 जा फोर, फोर टू जा एट भइगयो, इन्टु रुट सेभेन इन्टु रुट सेभेन भनेको एउटा मात्रै सेभेन हो, अनि उब्रेको एउटा सेभेन चाहिँ कति छ, यसरी नै लेख्नुपर्छ, ठिक छ? माइनस थ्री टू जा सिक्स रुट सेभेन. अब सेभेन एट सेभेन जा कति हुन्छ, फिफ्टी सिक्स रुट सेभेन माइनस सिक्स रुट सेभेन. फिफ्टी सिक्स रुट सेभेनमा सिक्स रुट सेभेन घटायो भने कति हुन्छ भन्दाखेरि,
50√7 यो चाहिँ तपाईहरुको के हो आन्सर हो ठीक छ पार्ट 4 को आई होप बुझ्नु भयो होला सबैले अब जुन चाहिँ म नेक्स्ट क्वेशन नम्बर 2 को जुन चाहिँ क्वेशन गर्ने लागिरहेको छु त्यो चाहिँ हरेक साल यो एक साल पनि यस्तो छैन कि जसमा चाहिँ त्यस्तो टाइपको क्वेशन मिस भएको छ र यो पाली पनि आउँछ आउँछ त्यस्तो टाइपको क्वेशन र अब गर्न लागिरहेको छु लेट्स डु इट हेर्नुस् क्वेशन चाहिँ यस प्रकारले छ र यसलाई कसरी गर्नु भनेर भन्दाखेरि पार्ट 1 पार्ट 2 पार्ट 3 पाराले गर्नुपर्छ ठीक छ पार्ट 1 मा क्वेशन के छ भनेर यसरी इक्वल टु लेख्नु पर्छ अनि 3√7 डिवाइडेड बाइ √5 प्लस √2 ठीक छ अब यसलाई सोल्भ गर्नुपर्छ ठीक छ पहिला यसरी लामो दर्गा तान्नुस् अनि पहिला मुनीबाट सुरु गर्नुपर्छ ल मुनी √5 प्लस √2 हेर्नुस् अब यो पार्ट 1 पार्ट 2 पार्ट 3 किन यसरी गरेको अलग-अलग भन्दाखेरि चाहिँ हामीले हाम्रो मेन टार्गेट चाहिँ के छ यो जुन जुन रुट रुट छ नि यो रुटहरुलाई हटाउनु पर्छ डिनोमिनेटरबाट ठीक छ सो अब यो नम्बरबाट कुन चाहिँ नम्बरले यो नम्बरलाई कुन चाहिँ नम्बरले मल्टिप्लाई गरे भने देखिन चाहिँ यो रुटहरु हटिन्छ भन्दाखेरि √5 माइनस √2 त्यही नम्बर तर बीचमा साइन चाहिँ के अरे माइनस हो अब यहाँ हामीले एक्स्ट्रा थपे भने यहाँ माथि पनि एक्स्ट्रा थप्नै पर्छ थप्नै पर्छ हामीले कुनै पनि हालतले अनि यहाँ माथि त के थियो भन्दाखेरि 3√7 थियो ठीक छ ठीक छ अब यहाँ हेर्नुस् इक्वल टु यो 3 लाई नचलाउनुहोस् यतिकै राख्नुहोस् खाली यसले यो दुईटाले दुईटालाई मल्टिप्लाई गर्नुहोस् ठीक छ √7 * √5 भनेको √75 जा 35 माइनस √7 * √2 भनेको √14 हो ठीक छ डिवाइडेड बाइ अब हेर्नुस् यो के भयो भन्दाखेरि a + b a - b भनेको के को फर्मुला अरे a स्क्वायर माइनस b स्क्वायर यो हो फर्मुला ठीक छ अब के हुन्छ भनेर भन्दाखेरि 3 लाई 3 नै राख्नु पर्छ अनि यताकोलाई पनि जे छ त्यही नै राखौं 35 माइनस √14 ब्रैकेट क्लोज ओपन √5 को होल स्क्वायर भनेको 5 हो माइनस 2 हो ठीक छ √5 को होल स्क्वायर भनेको 5 मात्रै √2 को स्क्वायर भनेको 2 मात्रै यो के भयो भन्दाखेरि फेरि 3 त 3 नै भयो √35 माइनस √14 डिवाइडेड बाइ यो के भयो 5 मा 2 घटे नि 3 यो 3 र 3 काट्यो तपाईको आन्सर कति मात्रै भयो भन्दाखेरि √35 माइनस √14 ठीक छ पार्ट 1 यति भयो त्यसरी नै अब पार्ट 2 को पालो पार्ट 2 मा हामीलाई के दिएको छ भन्दाखेरि 5√5 डिवाइडेड बाइ √2 प्लस √7 ठीक छ √2 प्लस √7 अब यसलाई के गर्नुस् यसलाई पनि सेम त्यसरी मुनि लामो दर्गा तान्नुस् लेख्नुस् √2 प्लस √7 अब यही सेम नम्बर तर बीचमा के हुनु पर्यो माइनस हुनु पर्यो अब यहाँ जतिले मल्टिप्लाई गरे यहाँ पनि फेरि त्यतिले नै मल्टिप्लाई गर्नु पर्यो हैन अनि यहाँ माथि त के थियो 5√5 ठीक छ इक्वल्स टु यो 5 लाई यतिकै राख्नुहोस् √5 ले √2 लाई मल्टिप्लाई गर्दा √10 हुन्छ माइनस √35 किन हुन्छ 57 जा 35 हो नि त हैन यो के को फर्मुलामा आयो भन्दाखेरि a स्क्वायर माइनस b स्क्वायर को फर्मुलामा आयो ठीक छ अब हेर्नुस् यो 5 5ै भयो अनि यो √10 पनि √10 नै भयो अनि √35 पनि √35ै भयो डिवाइडेड बाइ √2 को स्क्वायर भनेको 2 हो माइनस √7 को स्क्वायर भनेको 7 हो ठीक छ इक्वल्स टु द नम्बर विल बी सेम इन द न्यूमरेटर डिवाइडेड बाइ इट विल बी माइनस 5 हुन्छ किनभने 2 मा 7 घटाउँदाखेरि माइनस 5 हुन्छ सो 5 1 जा 5 सो यो माइनस पनि माथि गएर मल्टिप्लाई हुन्छ माइनस ले यता मल्टिप्लाई यहाँ केही पनि छैन भने प्लस हो प्लस इन्टु माइनस माइनस √10 एन्ड माइनस इन्टु माइनस प्लस √35 हेर्नुस् है अब पार्ट 1 र पार्ट 2 त मैले कम्प्लिट गरे अब कसको पालो भन्दाखेरि पार्ट 3 को पालो ठीक छ पार्ट कति गरे अब थर्ड पार्ट को सो पार्ट 3 इक्वल टु के छ 2√2 डिवाइडेड बाइ √7 प्लस √5
इक्वल्स टू सेम त्यसरी नै रूट सेवेन प्लस रूट फाइव लेख्नुहोस् पहिला त्यसरी नै रूट सेवेन माइनस रूट फाइव एक्स्ट्रा थप्नुहोस् यो किन हुँदै हामीले डिनोमिनेटरबाट रूट हटाउनको लागि चाहिँ यस्तो गरेको हो भनेर बुझ्नुहोस् ठिक छ अनि यहाँनिर के छ टू रूट टू छ ठिक छ इक्वल टू यो टूलाई नचलाउनुहोस् यत्तिकै राख्नुहोस् टू सेभेन जा फोर्टिन रुट फोर्टिन माइनस टू फाइभ जा टेन भयो यहाँनिर ठिक छ डिभाइडेड बाई के को फर्मुलामा आयो अरे रुट सेभेनको होल स्क्वायर माइनस रुट फाइभको होल स्क्वायर यो के भयो भन्दाखेरि टू विल बी रिमेन टू ओन्ली रुट फोर्टिन माइनस रुट टेन डिभाइडेड बाई सेभेन माइनस फाइभ हुन्छ इक्वल टू टू टूलाई लेख्नुहोस् रुट फोर्टिन माइनस रुट टेन डिभाइडेड बाई सेभेन माइनस फाइभ भनेको टू हो त्यो टू र टू काट्यो आन्सर तिम्रो कति आयो भन्दाखेरि रुट फोर्टिन माइनस रुट टेन अब हेर्नुहोस् तपाईँले तिनटै पार्ट गर्नुभयो यहाँनिर हो कि होइन भन्नुहोस् तिनटै पार्ट तपाईँले सल्भ गर्नुभयो अब के गर्नुपर्छ भन्दाखेरि जस्ट क्वेसन लेख्नुहोस् दियर फोर लेखेर दियर फोर थ्री रुट सेभेन क्वेसन माथिको क्वेसन सुरुको क्वेसन जे छ त्यसले थ्री रुट सेभेन रुट फाइभ प्लस रुट टू माइनस रुट फाइभ रुट फाइभ रुट फाइभ डिभाइडेड बाई के छ रुट टू प्लस रुट सेभेन प्लस टू रुट टू डिभाइडेड बाई रुट सेभेन प्लस रुट फाइभ छ इक्वल टू अब सबको भ्याल्यु हालिदिनुहोस् पार्ट वानमा अघि निस्केको भ्याल्यु कति थियो भन्दाखेरि रुट ओभर थर्टी फाइभ माइनस रुट ओभर फोर्टिन थियो हो बिचमा माइनस भएको कारणले गर्दा माइनस लाउनुहोस् ब्रेकेट ओपन गरिहाल्नुहोस् फेरि पार्ट टूको आन्सर कति थियो भन्दाखेरि यस्तो थियो अनि लास्टमा प्लस पार्ट थ्रीको आन्सर कति थियो भन्दाखेरि रुट फोर्टिन माइनस रुट टेन अब यो इक्वल टू म अलिकति यहाँनिर लेख्छु ल यो इक्वल टू हुन त खासमा यो मुनि सिधै जानुपर्ने हो होइन हेर्नुहोस् यो के भयो भन्दाखेरि रुट थर्टी फाइभ रुट थर्टी फाइभै रह्यो माइनस रुट फोर्टिन पनि रुट फोर्टिनै रह्यो माइनस इन्टु माइनस प्लस रुट टेन माइनस इन्टु प्लस माइनस रुट थर्टी फाइभ अनि यहाँनिर के छ प्लस रुट फोर्टिन अनि माइनस रुट टेन छ ठिक छ अब हेर्नुहोस् त यहाँनिर यहाँ प्लस रुट थर्टी फाइभ छ यहाँ माइनस रुट थर्टी फाइभ छ भनेपछि के भयो जिरो भयो माइनस फोर्टिनमा प्लस फोर्टिन गऱ्यो भने त्यो पनि जिरो भयो प्लस टेनमा माइनस टेन गऱ्यो भने पनि घटाउँदा पनि के नै हुन्छ जिरो नै हुन्छ सो तपाईँको अल्टिमेट आन्सर चाहिँ कति रहेछ भनेर भन्दाखेरि चाहिँ कति रहेछ आन्सर जिरो यो चाहिँ तपाईँको आन्सर हो हेर्नुहोस् यो क्वेसन नआएको कुनै पनि साल छैन यस्तो टाइपको क्वेसन चाहिँ एभ्री इयर आउँछ सो यो चाहिँ एकदम इम्पोर्टेन्ट हो तपाईँहरूको लागि ठिक छ आई होप बुझ्नुभयो होला तपाईँहरूले यो क्वेसन हो हेर्नुहोस् राम्रोसँगले हेर्नुहोस् नबुझेको खण्डमा मलाई सोध्नु सक्नुहुनेछ तर यो क्वेसन आउँछ भनेपछि आउँछै आउँछ यो अलिकति लेन्दी चाहिँ भयो कि तर यो पनि तिन मार्क्सको हो अलिकति दुःख गर्नैपर्छ ठिक छ थ्याङ्क यू